नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 13 गर्न जाँदैछौँ, टकिङ अबाउट द पास्ट है। 1 न्यारेटिङ पास्ट इभेन्ट्स भनेर छ। हाम्रो बुकमा पेज नम्बर 145 मा छ है त। तपाईहरुले पल्टाएर बुक पनि हेर्न सक्नुहुन्छ। मैले पनि यहाँ लिएको छु, तपाईहरुले यसमा बुझ्नु भएन भने बुक पनि हेर्न सक्नुहुन्छ। ओके, अब सुरु गरौँ। फर्स्टमा छ रिडिङ। Engage yourself भनेर भनिएको छ। Look at the picture and guess the answer to the following question भनेर भनेको छ। पिक्चरमा हेर्नुस् त के छ त पिक्चरमा, मलाई भन्नुस् त। पिक्चरमा मेबी स्ट्रीट चिल्ड्रेनहरु हैन, हेर्नुस् त है। अब हामीले एन्सर दिनु पर्यो। तल क्वेशन सोधेको छ। ए, what do you see in the picture? अब तपाईले के देख्नु भएको छ त पिक्चरमा? Picture I would say a group of boys and girls. A group of boys and girls भनेर भन्न सक्नुहुन्छ, अथवा maybe street children. B, how do they look like? कस्तो देखिन्छ त उनीहरुको? हेर्नुस् त एक्सप्रेसन हेर्दाखेरि एकदमै sad, serious, gloomy, deserted, केयरलेस हैन। हेर्नुस् त स्ट्रीटमा बसिरहेका छन्, कसैले जुत्ता पनि लगाएका छैनन् हैन। उनीहरुको मुखको एक्सप्रेसन पनि स्याड छ। सो म भन्छु दे लुक डिजर्टेड, केयरलेस, सिरियस एन्ड ग्लूमी। ठीक छ। Okay. C, why did the speaker cry भनेर भनेको छ है। अब यो चाहिँ हाम्रो तलको कुरा छ है। तल हाम्रो पोइम छ द चिम्नी स्वीपर। अब तपाईले पढिसक्नु भएको छ भने त यु विल नो, छैन भने पनि म अब यसपछि यो पोइमलाई चाहिँ डिस्कस गर्छु, तपाईले थाहा भइहाल्छ हैन। सो अब यो पढिसकेकोले तपाईले के भन्न सक्नुहुन्छ त, द स्पीकर क्राइड बिकज अफ लोनली फिलिङ। The speaker cried because of lonely feeling. So हाम्रो लास्टमा छ what did the angel do? अब यहाँनिर एन्जलको कुरा छ। अब the angel helped the speaker by giving food भनेर भन्न सक्नुहुन्छ, अथवा के छ त भनेर चाहिँ हामी अहिले हेर्छौँ है त। ओके, लेट्स hop on to the chimney sweeper। हाम्रो एउटा पोइम छ एकदमै हैन। के भन्ने यसलाई, पोइम रिटन बाइ को त विलियम ब्लेक। रिटन बाइ विलियम ब्लेक इन कहिले त 1789। अब यो पोइमको मेन थीम के हो त भन्दाखेरि चाहिँ पोभर्टी एन्ड द लाइफ अफ वर्किङ चिल्ड्रेन। के हो त यसको मेन थीम? उनीहरुको चाहिँ 70s को चाहिँ है चिल्ड्रेन, इंग्ल्यान्डको चाहिँ चिल्ड्रेनहरुको चाहिँ लाइफ र त्यहाँको पोभर्टीको बारेमा चाहिँ यो पोइममा भनिएको छ है। पोभर्टी एन्ड द लाइफ अफ वर्किङ चिल्ड्रेन। ओके, बिफोर डिस्कसिङ दिस पोइम म तपाईहरुलाई चाहिँ यहाँ भएको अलिकति गाह्रो वर्डहरुको चाहिँ फर्स्टमा चाहिँ डिस्कस गर्छु है त। ओके, फर्स्टमा चिम्नी। चिम्नी भनेको थाहा छ, यहाँनिर बोर्डमा दिएको छ चिम्नी। चिम्नी भनेको के हो त भन्दाखेरि चाहिँ घरको माथिपट्टि चाहिँ धुवा जानको लागि चाहिँ राखिएको लाई पाइप हैन, त्यहाँबाट चाहिँ धुवा सबै बाहिर जान्छ। तपाईहरुले देख्नु पनि भएको छ होला, स्मोक ट्र्याक्ट अर अ सिम्पली पाइप हो है। घरको चाहिँ यस्तो हुन्छ नि माथि हैन, यो चाहिँ ठ्याक्कै घर नै भनौँ न हैन, हुन चाहिँ अर्कै कुरा भयो। ओके, व्हाटएभर हैन, माथिबाट चाहिँ धुवा जान्छ। ओके, देन सुट। सुट भनेको के हो त, डर्टी अर डर्ट अर स्टेन हैन, दाग। सिमिलरली बियर। बियर भनेको इम्टी अथवा भ्याकेन्ट, केही पनि नभएको, उजाड है। त्यस्तै गरी नेक्स्ट वान
कफिन कफिन भनेको चाहिँ कफिन इज अ बक्स टु किप अ डेड बडी है मेनली चाहिँ क्रिस्चियनहरूको चाहिँ कफिनमा राखेर चाहिँ भुइँमा गाडिने चाहिँ उनीहरूको ट्रेडिसन कल्चर छ नि त होइन सो कफिन इज अ बक्स टु किप अ डेड बडी सो आई थिङ्क दिस इज इट अर्को भनेको चाहिँ नेकेड छ नेकेड भनेको के हो त नाङ्गै नुड अर एक्सपोज्ड है ओके अब यसको डिस्कस गरौँ है म ठ्याक्कै रिसाइट गर्दै तपाईँहरूलाई चाहिँ यसको मिनिङ भन्छु When my mother died, I was very young, and my father sold me while ate my tongue. Okay, when my mother died, I was very young, and my father sold me while ate my tongue. Okay, यहाँ के भनेको छ त स्पिकरको चाहिँ है स्पिकरले के भनेको छ त I was just a little boy when my mother died. And then what? My father then sold me into chimney sweep profession before I even know how to speak. Yani, while he ate my tongue, before I even know how to speak, my father sold me into chimney sweep profession. है म सानो हुँदाखेरि my mother died. त्यसपछि मेरो लाइक फादरले चाहिँ he sold me जब चाहिँ म बोल्न पनि जान्दिनँ थिएँ. Could scarcely cry, weep, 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 weep. So your chimneys I sweep, in soot I sleep. So, यहाँनेरि could scarcely cry, weep, weep, weep. So your chimneys I sweep, in soot I sleep. र त्यहीदेखि चाहिँ के त भन्दाखेरि since then all I have done is sweep chimney and sleep covered in dirt. यहाँनेरि soot I sleep भनेको के हो त soot भनेको चाहिँ stain or dirt है म चाहिँ त्यो बेलादेखि चाहिँ चिम्नीहरू सफा गर्छु र फोहोरमा सुत्छु since then all I have done is sweep chimneys and sleep covered in dirt. There's little Tom Grace who cried when his head that curled like a lamb's back was saved, so I said. र त्यहाँ चाहिँ एउटा नयाँ बोयलाई इन्ट्रोड्युस गरेको छ his name was Tom Grace. A new boy arrived one day and his name was Tom Grace. र ऊ चाहिँ रुन्थ्यो अब कसरी रुन्थ्यो भनेदेखि चाहिँ he cried when his curly lamb like hair was saved off. जसरी चाहिँ ल्याम्बको चाहिँ त्यो भुवा काट्दाखेरि चाहिँ भेडा चाहिँ रुन्छ अरे हैन हो त्यस्तै गरी चाहिँ Tom Grace used to cry. Hush Tom, never mind it, for when your head's bare you know that the soot can't spoil your white hair भनेर भनेको छ. अब hush Tom भनेपछि हाम्रो स्पिकरले चाहिँ है त्यो बोय टम ग्रेसलाई चाहिँ नरौ भनेर चाहिँ काम हैन उसलाई चाहिँ सान्त्वना दिइराखेको छ सम्झाइराखेको छ जबसम्म तिम्रो है फर वेन यर हेड्स बियर जबसम्म तिम्रो कपालमा केही पनि छैन यो सुट हैन फोहोरले चाहिँ तिम्रो सेतो कपाललाई चाहिँ स्पोइल गर्न सक्दैन खराब गर्न सक्दैन भनेर भनेको छ. And so he was quiet. And that very night, as Tom was sleeping, he had such a sight that thousands of sweepers, Dick, Joe, Ned, and Zack, were all of them locked up in coffins of black. भनेर भनिएको छ. ठीक छ? ओके. अब यहाँनेरि चाहिँ उसले सुत्दाखेरि हैन he slept अनि त्यसपछि त्यही दिन बेलुका चाहिँ उसले के देख्यो त भन्दाखेरि thousands of sweeper हैन जस्तै डिक जो नेड ज्याकहरू चाहिँ सबै चाहिँ कोफिनमा चाहिँ लक भएको देख्यो. कोफिन भनेको के हो त भन्दाखेरि अघि मैले भनेको थिएँ अ बक्स टु किप डेड पिपल. अब यहाँनेरि चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ लक्ड अप इन कोफिन्स अफ ब्ल्याक भनेको चाहिँ अब चिम्नी सफा गर्ने काम गाह्रो हैन पोभर्टीको कुरा छ दे ह्याभ टु वर्क हार्ड. त्यसपछि चाहिँ उनीहरूको लाइफ एकदमै मिजरेबल छ. हो त्यो मिजरेबल लाइफमा चाहिँ हाम्रो टम ग्रेस मात्रै हैन हाम्रो स्पिकर मात्रै हैन अब थाउजन्ड्स अफ अरू चिल्ड्रेनहरू पनि छन् है
त्यो चाहिँ पोभर्टीमा चाहिँ फसेका भनेर चाहिँ यहाँनिर स्पिकरले भन्न खोजेको हो. And by came an angel who had a bright key and opened the coffins and set them all free. अब त्यसपछि अब कोफिन खोल्नको लागि चाहिँ एउटा एन्जल आयो. एन्जल भनेको अब हामीले सिम्पली भन्नु पर्दाखेरि परी हैन, स्वर्गको परी नै भनौँ न हैन. एन्जल आयो जोसँग चाहिँ एउटा की थियो, ब्राइट की, जसले चाहिँ त्यो कोफिनलाई खोल्यो र सबैलाई चाहिँ आजाद गर्यो, मुक्त गर्यो है. यो चाहिँ सिम्पली बुझ्दाखेरि यो भयो. र अब हामीले चाहिँ अब रियल लाइफ सिनारियोमा बुझ्दाखेरि चाहिँ देन समवन केम टु हेल्प र त्यो थाउजन्ड्स अफ स्विपर हैन चिल्ड्रेनलाई चाहिँ पोभर्टीबाट मुक्त गर्यो हैन. त्यहाँ त्यो चिम्नी स्विपको प्रोफेसनबाट मुक्त गरेर चाहिँ दे ह्याभ अ डिसेन्ट लाइफ भनेर भन्न खोजेको. देन डाउन अ ग्रीन प्लेन लिपिङ लाफिङ दे रन एन्ड वास इन अ रिभर एन्ड साइन इन द सन है. यहाँनिर चाहिँ यतिले के भनेको हो भन्दाखेरि चाहिँ टिपिकल हैन नर्मल चिल्ड्रेनको लाइफ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ दे लाफ, दे रन, दे प्ले, दे स्टडी, दे इट हैन हो. जब यो कोफिनबाट चाहिँ मुक्त भए तब चाहिँ उनीहरू रमाएर खेले हैन, के त नदीमा गएर चाहिँ वास गरे र सनमा चाहिँ घाम तापे भनेर भनेको हो है. र अब हामीले बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उसले यस्तो ड्रिम देख्यो कि ऊ चाहिँ यो पोभर्टीको दलदलबाट मुक्त भएको छ है. यो चाहिँ के त स्ट्रिट चिल्ड्रेन अथवा चिम्नी स्विपको कामबाट मुक्त भएर चाहिँ ऊ चाहिँ अब राम्रो लाइफ बिताएको छ, उसले सपना देख्यो भनेर हामीले बुझ्नुपर्छ. They naked and white, all their bags left behind. They rise upon clouds and spot in the wind. हेर्नुहोस् त, they naked and white, all their bags left behind. Naked and white, all their bags left behind. सबै उनीहरूको चाहिँ हैन त्यो के त हार्डसिप जुन चाहिँ चिम्नीमा काम गरेको जुन गाह्रो कुराहरू छ, दे लेफ्ट अल बिहाइन्ड र उनीहरू चाहिँ रम्न थाले है. यो चाहिँ अहिले चाहिँ टम ड्रेसको चाहिँ ड्रिमको बारेमा कुरा गरिएको छ. अब टम ड्रेस भनेको त चिम्नी स्विपहरू, उसको त ड्रिम छ नि त, एक दिन त म यो चिम्नीको स्विपको चाहिँ प्रोफेसनबाट चाहिँ मुक्त भएर पोभर्टीबाट मुक्त भएर आई वुड ह्याभ अ डिसेन्ट लाइफ हैन, म राम्रोसँग पढ्छु, काम गर्छु, लाइक ही ह्याड अ ड्रिम नि त है. सो यहाँनिर त्यही भनिएको हो. एन्ड द एन्जल टोल्ड टम इफ ही वुड बी अ गुड बोय he would have God for his father and never wanted joy. र अब एन्जलले टमलाई के भनिन् त भन्दाखेरि यदि तिमी चाहिँ राम्रो के त बोय भयो भनेदेखि चाहिँ तिमीले चाहिँ दुःख पाउने छैनौ, गड इज यर फादर हैन, तिमीले चाहिँ लाइक यु वुड बी फ्री भनेर चाहिँ एन्जलले भन्यो है. सो हाम्रो लास्टमा एन्ड सो टम अवोक एन्ड वी रोज इन द डार्क एन्ड गट विथ आवर ब्याग्स एन्ड आवर ब्रसेस टु वर्क. त्यसपछि हामी उठ्यौँ. हामी कहाँ उठ्यौँ त भन्दाखेरि इन द डार्क, त्यही पोभर्टीमा, त्यही स्ट्रिटमा, त्यही चिम्नी बिजनेसमा. अहिलेसम्म त टम ड्रेसको ड्रिमको बारेमा कुरा गरेको छ. ड्रिममा के छ त भन्दाखेरि एन्जल आयो, एन्जलले सबैलाई फ्री गर्यो, दे आर ह्याप्पी हैन, ह्याप्पी एन्डिङ भयो. तर जब लाइक रियालिटीमा उठ्यो तब त के त इन द डार्क, त्यही नै चिम्नी स्विपिङको बिजनेसमा, त्यही नै हार्डसिपमा, त्यही नै हैन रिस्कको कुरामा. ओके. Though the morning was cold, Tom was happy and warm. So if all do their duty, they need not fear harm. ठिक छ. Though the morning was cold, Tom was happy and warm. हैन, मर्निङ कोल्ड. अब कोल्डलाई तपाईँले यहाँनिर जाडो भनेर पनि भन्न सक्नुहुन्छ. अर्को चाहिँ सेम एज युजल पोभर्टी हार्डसिपको कुराले पनि जोड्न सक्नुहुन्छ हैन. अब मर्निङ एज युजलको जस्तै अब त्यही नै दिन थियो, तर पनि टम इज ह्याप्पी एन्ड वार्म. टम चाहिँ खुसी थियो. किन भन्दाखेरि चाहिँ उसले सपनामा देखेको कुरो हैन, इफ वी अल डु आवर वर्क, हामीले चाहिँ केही पनि हार्मबाट चाहिँ फियर गर्नुहुन्न, एभ्रिथिङ विल बी ओके भनेर भनिएको छ. ठिक छ, बुझ्नुभयो? ओके.
Now let's do the exercise है त vocabulary in use भनेको छ पेज नम्बर 147 मा find out single words in bold faced from the poem for the following definition भनेर भनेको छ तल दिएको definition लाई चाहिँ करेक्ट सिंगल वर्ड खोज्नु पर्यो अगाडिको पोएमबाट Okay, let's do it. A. A pipe or structure through which smoke or steam is carried away from a fire furnace. के हो त हैन जसबाट चाहिँ स्मोक अथवा स्टीम चाहिँ जान्छ फायर फर्नेसबाट obviously के हो त चिम्नी B. Black powder in the smoke of wood or coal भनेर भनेको छ that is soot है soot भनेको मैले अगाडि के भनेको थिएँ डटर स्टेन भनेर भनेको थिएँ है यो चाहिँ चिम्नीमा लाग्ने ध्वासो है नेपालीमा ठ्याक्कै भन्नु पर्दाखेरि ध्वासो भनेर भन्न सक्नुहुन्छ C. Make a house etc secured by locking the doors and window के हो त भन्दाखेरि कोफिनमा चाहिँ locked up भनेर थियो नि त हो सो that is lock up D. Naked or uncovered भनेको के हो त हाम्रो टमको हेड के थियो त भन्दाखेरि बियर्ड थियो है बियर्ड E. A box in which dead body is buried or cremated के हो त coffin F. A divine or supernatural messenger from deity भनेर भनेको के हो त एन्जल है अघि मैले परी भनेर भनेको थिएँ अब नेपालीमा चाहिँ हामीले ठ्याक्क परी भनेर भन्छौँ नि हैन हो त्यस्तै अ डिभाइन अर सुपरनेचुरल मेसेन्जर फ्रम डेटी भनेको गड है ओके त्यसपछि रिडिङ कम्प्रिहेन्सन भनेर छ लेट्स डु दिस read the poem again and answer these questions भनेर भनेको छ मैले त पढिसके र इफ यु haven't read it एकचोटी पढ्नु होला र यो गर्न धेरै सजिलो हुन्छ A. Who composed the poem? कसले कम्पोज गरेको हो त विलियम ब्लेक के लेख्न सक्नुहुन्छ विलियम ब्लेक composed the poem B. Why did the speaker cry? स्पिकर किन रोइरहेको थियो त भन्दाखेरि मैले यहाँ तल लेखेँ किन त भन्दाखेरि चाहिँ हिज मदर डाइड अर्ली र उसको फादरले उसलाई सेल गरे इन्टु चिम्नी स्विपिङ बिजनेस वेन ही वाज नट इभन एबल टु स्पिक हैन ओके मैले त्यही कुरा लेखेँ यहाँनिर द स्पिकर cried because his mother died early and his father sold him into a chimney sweeping business. Okay, C. What does the expression that curled like a lamb's back mean? है यो भनेको के हो त भनेर भन्दाखेरि द एक्सप्रेसन दैट कर्ल्ड लाइक अ ल्याम्प्स ब्याक भनेको के हो त भन्दाखेरि चाहिँ ल्याम्पको कर्ली फरको बारेमा कुरा गरेको छ इट मिन्स द कर्ली फर of the lamp as simple as that. D. How did the angel open the coffin? कसरी ओपन गरेको हो त भन्दाखेरि यहाँनेरि ठ्याक्क दिएको छ के त भन्दाखेरि एन्जलले केले ओपन गरेको हो who had a bride key. अब तपाईले के भन्न सक्नुहुन्छ डी को The angel opened the black coffins with the bride key. मैले लास्ट को मात्र लेखेँ with the bride key. E. At what condition will Tom get joy? Tom ले चाहिँ कुन चाहिँ कन्डिसनमा चाहिँ he will become happy भनेर भन्दाखेरि चाहिँ एन्जलले भनेको छ त यहाँनिर हेर्नुहोस् त क्लियरली if he would be a good boy यहाँनिर चाहिँ he would be happy ठीक छ एन्जलले भनेको छ के त भन्दाखेरि if Tom became good boy, he would get joy.
If Tom became a good boy, he would get joy. He would get joy. F. What do you think there might be in their bags? उनीहरूको ब्यागमा के छ होला त भन्दाखेरि चाहिँ I think the tools needed for chimney sweeping were there in their bags. यहाँनेरि थोरै हामीलाई हिन्ट दिएको छ and got with our bags and our brushes भनेर है त के थियो होला त उनीहरूको ब्यागमा भन्दाखेरि चाहिँ चिम्नीलाई चाहिँ सफा गर्नको लागि चाहिने टुलहरू थियो होला G. What did the angel tell to Tom? के भनेको छ त भन्दाखेरि चाहिँ the angel told Tom to be a good boy and he would send a god for his father. H. How was the morning? Morning कस्तो थियो त? Morning was dark and cold. Dark and cold. कहाँनेरि भनेको छ त हाम्रो लास्टमा we rose in the dark र के थियो त भन्दाखेरि the morning was cold. So last one. At the end of the poem, what message was given to Tom? हाम्रो लास्टमा के चाहिँ हामीलाई मेसेज दिएको छ भन्दाखेरि चाहिँ आफ्नो काम गर्यो हामी आफ्नो जबमा रेस्पोन्सिबिलिटीमा अनेस्ट भयौँ भनेदेखि चाहिँ हामीले चाहिँ चिन्ता गर्नुपर्ने कुरा छैन भन्ने कुरा गरेको छ. Tom was given the message that if we are honest in our jobs and responsibilities, we don't need to be worried because no one can harm us भनेर भन्न सक्नुहुन्छ. ठिक छ है सजिलो छ नि है त. ओके अब यस्तै गरी हामी 147 को यो एक्सरसाइज गरौँ. use the words in the box to complete the summary of the poem. The speaker in the poem is a small ... who was sold into the ... business when his mother died भनेर भनेको छ. The speaker of the poem was a small boy who was sold into the chimney sweeping business. Chimney sweeping business. Chimney sweeping business when his mother died. He recounts the story of a ... chimney sweeper, Tom Dress. के छ त यसो माथि हेर्नुस् त कुन मिल्छ. He recounts the story of a fellow chimney sweeper. उसँगै काम गर्ने fellow chimney sweeper Tom Dress who cried when his hair was ... to prevent vermin and soothe from infesting it भनेर भनेको छ. Who cried when his hair was saved to prevent vermin and soothe from infesting it. The speaker confers Tom, who falls asleep and has a dream or vision of several chimney sweepers, all locked in black coffins. An angel arrives with a special key that opens the locks on the coffins and sets the children free. The newly freed children run through a green field and wash themselves in river, coming out clean and white in the bright sun. The angel tells Tom that if he is a good boy, he would have this paradise for his own. Paradise for his own. When Tom awakens, he and the speakers gather their tools and head out to work, thinking that one day they would have a better life. Take so okay. C. How did you feel when you read the poem? Tell it to your friends भनेर भनेको छ. तपाईले कस्तो फिल गर्नु भयो त भन्दाखेरि I feel sad है, honestly speaking हैन. पोभर्टीको कुरा गरेको छ हैन. त्यसपछि त्यो चिल्ड्रेनहरुको चाहिँ त्यो कठिन
कामको बारेमा हैन चिम्नी स्विपिङ भनेको रिस्कको पनि कुरा हुन्छ हैन सो आई फिल भेरी स्याड सो व्हाट अबाउट यु है तपाईले आफ्नो साथीलाई भन्न सक्नुहुन्छ 2 Have you seen a child like Tom dress in your locality? If yes, who and where? What does he or her do for his or her living? भनेर भनेको छ मैले यहाँनिर एउटा स्याम्पल एन्सर लिएको छु तपाईले आफ्नो लोकालिटीमा टम ड्रेस जस्तै कोही देख्नु भएको छ हैन को थियो र कहाँ थियो र उसले के चाहिँ गर्थ्यो आफ्नो चाहिँ लिभिङको लागि भनेर भनेको छ ओके यो एउटा स्याम्पल एन्सर छ यो पढौँ Yes, I have seen a child like Tom dress when I was on the way to my uncle's house. He was wearing ragged clothes and begging for money nearby the bridge. I saw him sleeping at the corner where there was a little space under the bridge while returning back after 3 days. भनेर भनेको छ है तपाईले पनि यस्तै गरी if you have seen one यसरी नै लेख्न सक्नुहुन्छ र आफ्नो साथीलाई सुनाउन सक्नुहुन्छ है त ओके सो लेट्स मुभ अन टु ग्रामर सेक्सन ग्रामरमा एन्गेज योरसेल्फ भनेर भनेको छ Read the poem again हेर्नुस् है फेरि पढ्नुस् and underline the verbs which are in the past form भनेर भनेको छ है यो चाहिँ तपाईलाई टास्क भयो past फर्ममा भएको चाहिँ तपाईले चाहिँ गर्नुस् है त कुन कुन भर्बहरु छ भर्बलाई गर्नुस् जस्तै यहाँनिर दिएको छ When my mother died I was very young and my father sold me while yet my tongue ओके म थोरै चाहिँ गर्छु है त मसँग माथि छ ओके यहाँदेखि गरौँ है त And so he was quiet and that very night as Tom was sleeping he had such a sight and then was पनि हो is को was then locked up है यसरी चाहिँ तपाईले चाहिँ verb to चिनेर चाहिँ अन्डरलाइन गर्नुस् भनेर भनेको छ Read the following paragraph and observe how the past tense is used. Then underline the verbs which are in past simple and past continuous form भनेर भनेको छ है अब past simple भनेको के हो त भन्दाखेरि सामान्यभूत हैन सब्जेक्ट प्लस verb to प्लस object र past continuous भनेको अथवा past progressive पनि भन्छ है it's the same thing subject plus was were plus verb for plus object है अपूर्ण भूतकाल भयो ओके अब यो पढ्नुस् र यसमा चाहिँ भएको चाहिँ सिम्पल पास्ट र पास्ट कन्टिन्युअस चाहिँ अन्डरलाइन गर्नुस् भनेर भनेको छ आई विल लिभ दिस टु यु है यो चाहिँ मैले तपाईको लागि छोड्दै किनकि सजिलो छ एन्ड यु शुड डु समथिङ टु हैन मैले सबै गर्दिएर पनि भएन नि त हैन ओके सो मुभिङ अनवर्ड्स पेज नम्बर 149 मा माथि छ एउटा स्टोरीको कुरा छ fill in the blanks with the appropriate verse from the box Once upon a time there was a king who lived in a palace he had 3 beautiful daughters but no sons he wanted his daughters to get married before he died. He found 3 princes, but his daughter didn't like them. मैले सबै माथिको लिएर लेखिरहेको छु. They refused to marry the prince. सबै केमा छ त पास्टमा छ. To marry the prince. So the king became very angry. He said they had to get married when they were 20 years old. They were 20 years old. The 3 daughters ran away during the night and found work on a farm. They fell in love with the farmer's sons while they were working there. They married the farmer's son as soon as they were 20. They married the farmer's son as soon as they were 20.
Okay, follow-up activity. Read the above story and add 2 more paragraphs narrating what happened onwards. Some clues are given below. हैन अब के थियो त एकादेशमा एउटा राजा थियो जसको चाहिँ 3 जना एकदमै सुन्दर छोरीहरू थिए उसको चाहिँ छोरा थिएनन् र बिफोर ही डाइड ही ह्याड अ विश के त भन्दाखेरि चाहिँ आफ्नो छोरीहरूको चाहिँ बिहे होस् भनेर थियो त्यसपछि राजकुमारहरूलाई चाहिँ किङले लिएर आयो तर लाइक उसको छोरीहरूले चाहिँ बिहे गर्न मानेनन् उनीहरू भागे र एउटा फार्ममा गएर काम गर्न थाले फार्ममा गएर काम गर्दाखेरि फार्मरको छोराहरूसँग चाहिँ माया बसेर चाहिँ उनीहरूको बिहे भयो भनेर छ अब यसपछि के भयो होला त भनेर हामीले दुईटा प्याराग्राफ लेख्नु पर्यो हैन अब यहाँनेरि दिएको छ केही क्लुहरू एकचोटी पढ्नुस् मैले पढिसकेँ है तपाईहरुले पढ्नुस् जस्तै डिड द किङ एक्सेप्ट हिज डटर एन्ड सन इन ल व्हेन दे रिटर्न आफ्टर म्यारेज हैन के उनीहरूले चाहिँ के किङले चाहिँ एक्सेप्ट गर्यो होला त अब हुन नि सक्छ नहुन नि सक्छ अनि क्वीनको बारेमा सोधेको छ अनि मान्छेहरूको रियाक्ट के थियो त भन्ने छ है अब तपाईहरुले चाहिँ यसको चाहिँ ठ्याक्कै मिलाएर एन्सर दिएर चाहिँ एउटा दुईटा प्याराग्राफ एड गर्नु पर्यो है मैले यहाँनेरि एउटा स्याम्पल एन्सर लिएको छु लेट्स लुक एट दिस After some days of marriage, all 3 daughters went to the palace along with their husbands. When the king knew that his daughters married to the son of farmers, he could not stand it. He was so angry that he didn't want to see their daughters' faces. But the queen requested him to speed the anger and welcome their daughters and son-in-laws. Slowly, the news spread in the kingdom about the princesses' marriage with the sons of a farmer. Some of them liked it, while some started to backbite. Some of them even talked about the curse on the king, but the farmer's sons were unknown about the case. They were amazed to see the beautiful palace with dazzling chambers. They could not trust their eyes that they were inside the palace as king's son-in-law. At last, the daughters were able to convince the king. He also realized whatever had happened, it happened for the good. After that, all of them lived happily ever in the same palace. भनेर छ अथवा तपाईले के पनि भन्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ किङले चाहिँ एकदमै रिसायो उ चाहिँ के त कन्भिन्स नै भएन त्यसपछि चाहिँ उसले चाहिँ रिजेक्ट गर्यो उसले चाहिँ आफ्नो के त छोरीहरूलाई चाहिँ एक्सेप्ट गरेन हैन त्यसपछि आफ्नो ज्वाइँहरूलाई पनि एक्सेप्ट गरेन भनेर चाहिँ तपाईले आफ्नो पारामा चाहिँ ठ्याक्कै यसको अपोजिट पनि लेख्न सक्नुहुन्छ है एज योर विश सो अब अगाडि बढौँ लिसनिङ पार्ट छ एज युजुअल वी आर गोइङ टु स्किप यो लिसनिङ पार्ट र हामी यसलाई चाहिँ लिसनिङको मात्रै हामी अलिक पछि चाहिँ गर्छौँ है त सो अब यसपछि आउँछ के छ त स्पिकिङ भनेर छ है अब स्पिकिङ भनेपछि बोल्नु पर्यो है तपाईहरुले पनि बोल्नुस् म पनि बोल्छु ओके read the conversations below भनेर छ A who teach English in class 9 कालिका कोइराला अब ओमले भन्यो who taught you English in class 9 भन्दाखेरि कालिका कोइराला taught me English in class 9 similarly B why go to the post office buy stamps why did you go to the post office किन गए भन्दाखेरि I went there to buy stamps है पास्टमा छ क्वेशन पास्टमै एन्सर दिनु पर्यो Similarly, 1. Word can appear. Take it in turns to ask and answer questions as in the conversation above. है माथिको जसरी नै हामीले गर्नु पर्यो A. Who helped you in trouble? कसले गर्यो त? My mother. अब पास्टमा लेख्नु पर्यो क्वेशन है Who helped you in trouble? Who helped you in trouble? कसले गर्यो त भन्दाखेरि my mother helped me in trouble. My mother helped me in trouble. त्यसपछि B. Who sing a song? कुन मन्दिरमा जान्छौ यात्री? कसले गाएको हो त? रविन शर्माले. भनेपछि sing छ हामीले पास्टमा लेख्नु पर्यो who sang the song. Who sang the song कुन मन्दिरमा जान्छौ यात्री कसले गाएको हो त
भन्दाखेरि रबिन शर्मा sang the song है रबिन शर्मा sang है पास्टमा लेख्नु पर्यो sang the song कुन मन्दिरमा जान्छौ यात्री सी win chess match कहिले त भन्दाखेरि इन 2015 अब 2015 त गइसक्यो भनेपछि पास्टमै लेख्नु पर्यो सो के भन्नुहुन्छ त भन्दाखेरि when did she win the chess match when did she win the chess match कहिले त भन्दाखेरि अब win लाई पास्टमा लेख्दाखेरि she won लेख्नु पर्यो है win को won she won the chess match in 2015 अब D को why go to the hospital yesterday किन भन्दाखेरि चाहिँ to treat my back pain why did you go to hospital yesterday किन गयो त भन्दाखेरि I went to hospital yesterday to treat my back pain है यसरी गर्न सक्नुहुन्छ to work in a pair have a conversation between you and your partner भनेर भनेको छ हेरौँ त कसरी गरेको रहेछ buy book no leave wallet at home A ले भन्यो did you buy any book from the book fair yesterday भन्दाखेरि चाहिँ किनिन no I wanted to buy मैले किन्न चाहन्थे तर I wanted to buy I am Malala but किन त भन्दाखेरि I left my wallet at home है यस्तै गरी हामीले गर्नु पर्यो अब एक दुईटा ट्राई गरौँ न त हैन iron your cloth गर्न त मन लागेको छ तर के त बिया पावर कट भनेर भनेको छ बत्ती छैन है did you iron your clothes yesterday पास्टमा लेख्नु पर्यो did you iron your clothes yesterday भनेर भन्यो छैन है तर मैले गर्न चाहन्थे no I didn't iron my clothes yesterday as the power was cut okay B के छ त get the tickets for concert हैन टिकट लिनी त नो के त टिकट सबै बुक भइसक्यो एले सोध्यो did you get tickets for the concerts did you get the tickets for concerts अब बिली आन्सर दियो no I didn't get है didn't आएपछि यहाँनिर verb 1 आउँछ didn't get the tickets for concerts as all the tickets were booked सबै बुक भइसकेको थियो were booked ठीक छ सजिलो छ C meet your friend at the airport no leave for hotel भनेर भनेको छ did you meet your friends at the airport yesterday भनेपछि चाहिँ मैले भेटिन no I didn't meet my friends at airport yesterday they had left for the hotel है यसरी भन्न सक्नुहुन्छ सो डी चाहिँ मैले तपाईहरुलाई गर्नको लागि छोडिदिए ओके देन follow up activity भनेर भनेको छ पेज नम्बर 151 को लास्टमा छ हेर्नु होला imagine you saw a 6-year child crying on the road yesterday tell your friends what you did when you saw him or her अब यसो सोच्नु पर्यो हिजो तपाईले चाहिँ के देख्नु भयो त भन्दाखेरि एउटा सानो बच्चा चाहिँ रोइरहेको देख्नु भयो र अब आफ्नो साथीलाई भन्नु पर्यो तपाईले के चाहिँ गर्नु भयो हैन उसलाई देखेपछि भनेर चाहिँ भन्नु पर्यो है इमेजिन गर्ने हैन सोच्ने त हैन इमेजिन त गर्न पाइयो नि ओके मैले यहाँबाट आन्सर लिएको छु यही एकचोटी हेरौँ
है त Yesterday, while I was returning from school, I saw a child crying on the road. She seemed to be about 6 years old. I looked around her, but nobody was there. I asked her why she was crying and where her mother was, but she didn't answer. She kept on crying, so I thought of giving her some chocolates. I tried to give her, but she remained indifferent. I stayed there for about an hour. Nobody came to pick her up. So I decided to take her to the police office nearby. When I was about to take her, I heard a woman screaming behind me, "Leave my child," she said. Why are you taking my daughter? I tried to tell her the whole story, but she was not ready to listen. हेर्नुहोस् त कस्तो रमाइलो स्टोरी छ। म स्कुलबाट आइरहँदा मैले एउटा सानो बच्चालाई देखेँ। सी सिम टु बी अबाउट 6 years old। त्यसपछि ऊ चाहिँ रोइरहेको थिए। मैले चाहिँ उसलाई सोधेँ, तिम्रो नाम के हो, कहाँबाट हो, वेयर इज यर मदर भनेर। तर ऊ चाहिँ रोइरही, सी डिडन्ट एन्सर। अनि त्यसपछि मैले चक्लेट दिन खोजेँ, तर पनि केही इम्प्रुभ भएन। त्यसपछि 1 घन्टासम्म बसेँ। त्यसपछि पनि कोही नआएपछि चाहिँ आई ट्राई टु टेक हर टु द पुलिस स्टेसन नियरबाई। अनि ठ्याक्क बोकेर जाँदाखेरि चाहिँ अब कसैले चाहिँ बोलायो, छोडिदियो मेरो बच्चालाई, किन मेरो बच्चा लगेको भनेर होइन, उल्टै बच्चा लगेको जस्तो भयो होइन। अनि त्यही त मैले चाहिँ उसको मदरलाई चाहिँ सम्झाउन खोजेँ, मैले लगेको होइन, आई वाज लाइक ट्राइन टु टेक केयर अफ हर भन्न खोजेको थिएँ। तर उनले चाहिँ मेरो कुरा नै सुनिनन् भनेर चाहिँ भनेको छ। एकदमै रमाइलो स्टोरी छ होइन। ओके, देन अब अगाडि बढौँ। पेज नम्बर 152 मा एउटा पिक्चर दिएको छ, इन्गेज योरसेल्फ। अब इन्गेज योरसेल्फ भन्ने बित्तिकै हाम्रो बानी के छ त भन्दाखेरि हामी इन्गेज गरिहाल्छौँ होइन आफूलाई। ओके, लेट्स इन्गेज आवरसेल्फ। लुक एट द फलोइङ पिक्चर्स, put them in a sequence so that you can create a readable story. Discuss in a pair and find out what is happening भनेर छ। हेर्नुहोस् त, फर्स्ट पिक्चरमा मान्छे लडेको छ, सेकेन्ड पिक्चरमा एम्बुलेन्स दिएको छ, थर्डमा ठोकिएको छ, फर्स्टमा मोटरसाइकल चलाइरहेको छ। ओके, अब यसलाई चाहिँ सिक्वेन्समा राखौँ है त, कुन चाहिँ फर्स्टमा हो, कुन चाहिँ लास्टमा हो। फर्स्ट वान इज दिस, सेकेन्ड, त्यसपछि थर्ड एन्ड फोर्थ। ठिक छ। अब यसको चाहिँ एउटा स्टोरी डेभलप गरौँ न त होइन। यहाँनिर भनेकै छ, डेभलप अ स्टोरी विथ द हेल्प अफ पिक्चर्स इभल्भ, सप्लाई अ सुइटेबल टाइटल एन्ड मोरल टु यर स्टोरी भनेर भनेको छ। ओके, फर्स्टमा म स्टोरी तपाईँहरूलाई भन्छु है त। फर्स्टमा त बाइक चलाइरहेको छ, त्यसपछि ठोकियो, त्यसपछि चाहिँ हस्पिटल गयो भनेर चाहिँ एउटा स्टोरी भनौँ न। There was a man who always used to ride a bike. One day, he got an urgent call from his friend, so he set out from the home quickly. He was speeding his bike, ignoring the turns on the road. Suddenly, he realized that there was a bend on the road and a van was also approaching very near from opposite direction. He failed to control over the bike due to his overspeed. He collided with the van and he was badly injured. Some people gathered at the spot. Someone in the crowd called the ambulance and took him to the hospital. भनेर भन्न सक्नुहुन्छ। अब टाइटलमा के लेख्न सक्नुहुन्छ त भन्दाखेरि अर्जेन्ट कल फ्रम अ फ्रेन्ड अभियसली लेख्न सक्नुहुन्छ होइन। मोरलमा के त भन्दाखेरि चाहिँ हामीले चाहिँ गाडीलाई चाहिँ छिटो चलाउनु हुँदैन, स्पिडिङ गर्नुहुन्न भनेर तपाईँले लेख्न सक्नुहुन्छ है स्टोरीको कुरामा है। स्टोरीमा चाहिँ हामीले लेख्दाखेरि चाहिँ मोरल लेख्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ, किनकि हरेक स्टोरीले चाहिँ दिन खोजेको एउटा केही न केही त सन्देश हुन्छ नि त होइन, मोरल हुन्छ नि त। सो बेटर राइट इट। अब यस्तै गरी 152 कै लास्टमा एउटा हामीलाई टास्क दिएको छ, फलो अप एक्टिभिटी। राइट अ स्टोरी फ्रम द फलोइङ आउटलाइन्स, गिभ इट अ सुइटेबल टाइटल भनेर भनेको छ है। अब हेरौँ त, स्टर्म फेल अपन अ फरेस्ट, a dead tree struck by lightning. The forest was on fire. A little parrot flew towards the river. A desperate idea came to him.
dipped himself into the water, flew back to the forest, realized a drop of water into the heart of the blaze, continued these tasks. An eagle appeared, suggested him to save his life and stop that useless tasks. The parrot wanted help, not advice. The eagle realized and joined the parrot. All other birds joined too. They seized the forest fire. All creatures praised them. र मोरल भनेर भनेको छ हैन। अब जङ्गलमा चाहिँ आगो लाग्यो, सबैजना भागे, प्यारोटले चाहिँ आफूलाई चाहिँ पानीमा डुबाएर आगोको माथि चाहिँ उड्यो र त्यो गरेको देखेर चाहिँ सबैले चाहिँ गरेर आगोलाई चाहिँ निभाए भन्ने चाहिँ एउटा स्टोरी छ। अब यसलाई चाहिँ लेखौँ है त। यहाँनिर मैले एउटा स्याम्पल लिएको छु, अ ब्रेभ लिटल प्यारोट। सो एकचोटि यो हेरौँ। Long ago, a little grey parrot lived in a green forest. She was a happy bird and loved to fly. One day, a dark storm hovered over the forest. It was a stormy time. There was a big thunder and lightning. The lightning struck an old dead tree. Soon the forest caught fire. The parrot, smelling smoke, flapped her wings and rose up. As she flew, she cried out, "Fire, fire, run, run to the river." She flew to the river and dipped her body and wings in the cool water. Then she flew back over the raging fire. Suddenly, an eagle appeared and said, "Stop, little parrot. Turn back before it's too late. Turn back and save yourself, lest you will fall into the flames." But the little parrot only panted, "I don't need such advice. All I need is help." And she flew. Seeing the parrot's deed, the eagle realized how great the parrot's opinion was, so he also joined in. After a while, all the birds joined the parrot and the eagle. They extinguished the forest fire. All the creatures praised the parrot and other birds for their great patience and heroic deed. Moral के हो त? Nothing is impossible to accomplish if you devote yourself to work. हैन, केही पनि असम्भव छैन हैन। अरूको र अर्को एउटा भनेको चाहिँ युनिटी भनेको नै सबैभन्दा मुख्य कुरा हो भन्ने तपाईले भन्न सक्नुहुन्छ है त। ओके, अब दिस लिभ्स टु द एन्ड अफ आवर युनिट 13 है। अब यसमा मुख्य कुरा जान्नु पर्यो के भन्दाखेरि चाहिँ पास्ट सिम्पलको कुरा जान्नु पर्यो, पास्ट कन्टिन्युअसको कुरा जान्नु पर्यो र यो पोइम है द चिम्नी स्विपरको बारेमा चाहिँ चिम्नी स्विपरले के भन्न खोजेको छ, के हो त यसको मेन इसेन्स भनेको भनेर बुझ्नुभयो भने चाहिँ च्याप्टर युनिट 13 मा चाहिँ देयर विल बी नो प्रब्लम है। र यस्तै गरी हामीले क्लास 10 को सबै युनिटहरू गरेका छौँ। प्लिज डु वाच इट। र यो भिडियो कस्तो भयो हामीलाई कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।